छोरी आऊ के गर्नु म भनेपछि हुरुक्कै हुन्छ सिस्टर यो बाई बाई गर्नुहोस् बाई हामी जाने घर हस् साह्रै टोलायो त नारायणी बहिनी के भयो तिमीलाई ए साँच्चै तिम्रो त बच्चा छैन होइन ल है बहिनी ढिला गर्न हुँदैन बच्चा बेलैमा जन्माएर हुर्काएको राम्रो अब त बेला भएन र विचार गर्नु है बहिनी उमेर ढल्केपछि के हो बधाई जान्छन् सधैँ अनि माया यति बेलासम्म सुतेको छैनौ अनि खाना खायौ त त्यो माताकोमा गएको पनि केही होला जस्तो लागेन मलाई त पहिल्यै थाहा थियो मन बुझाउने बाटै मात्र हो कति अर्काको बच्चालाई मात्रै स्याहार्नु आउन पाएको छैन कसकस सुरु गर्नुपर्छ त बुढो कामबाट थाकेर आएछ बुझी छैनौ हुने रहेछ भने भइहाल्छ नि त्यसो भनेर कहाँ आउँछ हाम्रो स्कुलको मिसले भन्नुभयो सन्तालेश्वर माधवमा गयो नि बच्चा हुन्छ अरे भगवानलाई भाकेर बच्चा हुने भएदेखि ल्याउने मान्छे किन चाहियो तपाईँको पारा हेर्दाखेरि त बच्चा चाहिए जस्तो लागेन मलाई कति कचकच गरेर मन चुप्प लाएर बस्छु अब सबैले बच्चा कहिले हुन्छ भनेर सोधेर हैरान पर्छ एउटा लोग्ने मान्छेलाई के त आइमे मान्छेको कोख खाली हुँदाखेरिको पीडा होइन मैले गर्दा नभए हो र अब मेरै कारणले नभएर छ भने पनि तिमीलाई अर्कैसँग व्यवहार भन्न सक्दिन भन्न नि सक्नु पर्यो लोग्ने मान्छे चाहिँ जे अरे नि हुने आइमेल चाहिँ के गर्नुहुन्न कहाँ लेखा छ र ल भोलि डाक्टरखाना जाउँला अब तिम्रै लागि भए पनि एउटा बच्चाहरू त चाहिएको छ अनि तपाईँलाई चाहिँ चाहिएको छैन होइन बाबु बन्ने रडकोलाई हुनु आतिनु पर्दैन मैले तपाईँहरूको रिपोर्ट हेरेँ सबै ठिक छ कतिपय केसमा नियमित सम्पर्क गरिरह्यो भने पनि गर्व बस्छ नआतिनुहोस् सबै ठिक हुन्छ हस् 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 हुन्छ हस् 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 बाबुरामजी एकैछिन यहाँ आउनुहोस् त तपाईँ चाहिँ एकछिन बाहिर बस्दै गर्नु है एकैछिन हो तिमी बस्दै हेर न म पनि आइहालेँ ढोका लगाइदिनुहोस् न बस्नुहोस् मैले तपाईँको रिपोर्ट हेरेँ रिपोर्ट अनुसार तपाईँको श्रीमतीमा बाँझोपनको कुनै समस्या देखिएन समस्या त तपाईँमा देखियो बाबुरामजी तर पनि नआतिनुहोस् बच्चा हुने उपाय अरू पनि छन् अब हेर्नुहोस् बाबुरामजी यस्तो केस तपाईँको लागि पो पहिलो हो यही कुराले पछि परिवारमा के कस्तो असर पर्दै जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएकै छैन हेर्नुहोस् यस्तो केस मैले नभोगे पनि धेरै देखेछु एउटी महिलाको लागि आमा बन्न पाउनु सबैभन्दा खुसीको क्षण हो तर त्यति नै पीडा महिलालाई आमा बन्न नपाउनु नसक्नुमा हुन्छ
त्यसैले तपाईँ सक्नुहुन्छ भने श्रीमतीलाई यो कुरा नभन्नुहोस्। के भन्नुभयो र डाक्टरले? त्यही अघि केही कुरो त आत्तिन पर्दैन, बिस्तारै हुन्छ। त्यही नियमित सम्पर्क गर्दै हेर्नु। त्यही कुरो गर्नलाई चाहिँ किन मलाई बाहिर पठाऊ? त्यही नि खुसीकै कुरो रहेछ त, जा। सुते हुनुहुन्छ त, के भएर? आज कस्तो टाउको दुखी छ मेरो। अनि अघिसम्म त ठिकै थियो त, सिटामल दिऊ? तातो पानी तताइदिऊ कि? खै अनि केही त भएको छ तपाईँलाई, कुरो नलुकाउनु न। अघि डाक्टरले के भनेको याद छ? नभन्ने हो। भनिसके त मैले कस्तो टाउको दुखी छ भनेर। पुहाल्छ हेर। अरू मान्छेहरू चाहिँ कानमा बुझो लाएर बस्छन् कि के हो? आउँदैछु है। ए नारायणी बहिनी सुतिसक्नु भएको थियो होला? ए नाइ, उहाँ आराम गरिरहनु भएको छ। अब मेरो नि आज अलि अबेला भयो। हजुर। ल ल नारायणी बहिनी, ल सुत, ल सुत। के हो भाइ, तिमी त हिजो आउँदा पनि आएनौ। झन् तिमी यहाँ आएदेखि कस्तो राम्रो माहौल भइरहेको थियो। आज त फेरि तिमीले राम्रो गएको जस्तो पनि लागेन मलाई। के भइरहेछ तिमीलाई, भन त? केही समस्या छ भने भन मलाई। त्यस्तो त छैन, अलि हिजो ढिलो सुती थिएँ, अनिदाले अर्दा पनि होला। भोलि राम्रो गाउँछु नि सर। ल ल ठिकै छ, मैले त सम्झाएको मात्रै हो तिमीलाई। भोलि राम्रो गाउनु है त। ल आइज। ओए बाबुराम परियार, यहाँ आइज। बेर भइसकेछ, जान्छु। यहाँ आइज न मैले भनेपछि। खुर्का आइज। बस। अनि तँलाई के भएको छ? सुवासनी पोइली हुने जस्तो अनुहार बनाएको छस्। के भएको छ भन् त? खै तँलाई के डाँट्ने? मलाई त आजभोलि एकदम टेन्सन भएछ। टेन्सन भएको छ? अब टेन्सन कसलाई छैन? टेन्सन छ भन्दैमा के रमाइलो गर्ने छोडिदिनु त, होइन? कुरा गर्छ। तेरो टेन्सनको ओखति उहाँ छ, यति खाएपछि ठिक हुन्छ। अब अहिलेसम्म मुखमा परेको छैन। मुखमा हाले पो पर्छ त। मुला एक प्याक स्वाट्ट पार्न, तेरो टेन्सन सब ठिक हुन्छ। होइन बोल्न। ओ भाइ, एउटा ग्लास ल्याऊ त।
खुरुखुरु खान मैले भनेपछि त्यहाँ खोइ चाँड ल्याउ त। साउले केही भन्दैन के, म छु यहाँ, ढुक्क भएर खा ल। होइन नखाउँ रमेश। खा न, टेन्सन कम हुन्छ भनिरहेको छु त। हामीले खाइरहेछौँ त्यही, उसले खाइरहेछ, मैले खाइरहेछु। ल ए लिन। होइन खानु र। मन रहेछ त, त्यसै नाटक गर्छ मुला। भात खायो त? कहिले चाहिँ एक्लै खाएको छु र? आज खायो कि भनेर सोधेँ नि। कति न, कहिले नै एक्लै खाएछ त्यही। अनि के भयो तपाईँलाई? के भएछ र? रक्सी खाएर हो? रक्सी कसले खायो? दङ दङ गनाइरहेछ त। अब रक्सी रोक्ने पनि भयो, अझ के देख्न पर्ने हो? आफूले पैसा हालेर खाए पो सबै रमेशले खर्च गरिन्छ। के हो त? सङ्गतको असर त सुरु भइहाल्यो नि। भनेकै थिएँ त्यस्तो छाड छाउन जानु भनेर। अझै त जात पनि देखाउनु पर्यो नि। कहाँबाट आयो जातको कुरो? कहिले रक्सी नखाने मान्छे। रक्सी नखाएर म पाउनु नै होइन। किन नखाने रक्सी? खानुपर्छ। खानुपर्छ, कहिले काहीँ वखती हुन्छ। अब तपाईको स्कुलमा म बच्चा 1 राख्दिन, 2 राख्दिन, 3 राख्दिन। तपाईको स्कुलमा केयरै छैन। ल हेर्नुस् त यहाँ, तपाईको जस्तो लापरवाही त मैले कहीँ पनि देखेको छैन। हैन, तपाईको स्कुलमा स्टाफहरु आएर सुत्छन् कि कसो? बच्चा कसरी केयर गर्ने भन्ने पनि थाहा छैन यी महिलाहरुलाई। हिँड बाबु जाउँ। यस्तो लापरवाही स्कुलमा नि कसैले राख्छ? कहिले काहीँ त यस्तो हुन्छ नि। यसरी त भएन नि नारायणी बहिनी। यो सजीव चीजको व्यापार बडो गाह्रो छ। तपाईमा केही समस्या छ कि क्या हो? पहिला त तपाईँ त्यस्तो थिएन। केही दिनदेखि तपाईँ खुलेरै काम गरिरहनु भएको छैन। बरु यसो गरौँ, तपाईँ केही दिन घरमै रेस्ट गर्नुहोस्। आफ्नै स्कुल हो, फेरि आउँदा पनि भइहाल्छ। अहिलेलाई यसै गरौँ बहिनी, है?
हे आँखा लाउने कति छन्दोरीमा कति छन्दोरीमा मन गयो आडैकी मोरीमा दिल बस्यो डालीमा राम्री राम्री कतिलाई छाडियो दिल बस्यो खालीमा कति छन्दोरीमा कति छन्दोरीमा मन गयो आडैकी मोरीमा दिल बस्यो डालीमा राम्री राम्री कतिलाई छाडियो दिल बस्यो डालीमा हे नपरा है योजनको भरैमा गाली गरले बुढीले घरैमा चिल बस्यो डाँडैमा मनमा माया छ भने कालो बसाए। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा सगौरव प्रस्तुत गर्दछौँ। राम्री राम्री कतिलाई छाडियो दिल बस्यो कालीमा ले भन्छन् आमाले घरले नाति खेलाउने मन छ रे दिल बस्यो डालीमा हे थारै छ रे घरको पारी तिम्रो पनि हुन्छन् र छोरछोरी चिल बस्यो डाँडैमा मनमा माया छ भने काली आऊ बसारेमा घरको पारी तिम्रो पनि हुन्छन् र छोरछोरी चिल बस्यो डाँडैमा हे सबले नजर मैतिर सारेको आजै होला बाबुराम हारेको चिल बस्यो डाँडैमा मनमा माया छ भने काली आऊ बसारेमा मैतिर सारेको आजै होला बाबुराम तिमी गाह्रो बस के हो भाइ मान्छेलाई हेप्ने गीतमा हो भन्दैमा जथाभावी बोल्ने म नागा हो भाइ माठेस्नी कति खिचिस है माथा ल गु गनाउँछ जात जनाउँछ भन्ने सुनाइदे आज आफै सर्नु पर्यो फुल जस्ती श्रीमती त्यही पनि तीजका दिन मल पऱ्यो भने चल्न भएपछि के गर्ने भगवान्ले रूप त राम्रै दिएको हो त बुद्धि हाल्ने बेलामा चाहिँ भुइँमा खसी क्या फ्याट्टै
जति राम्रो फुल भयो नि के गोबरमै फुल्नु खोजेपछि लामो जिन्दगी कटाउनु त गाह्रो छ है। सोच्यो भने एकचोटि ल्याइदिनु भयो, धेरै अर्नु भयो, धन्यवाद। भ्याएको त्यही कुवाबाट निक्लिनु नखोजेपछि कसो के लाग्छ? खाना भनेर भनिसके त कतिचोटि भन्नुपर्ने हो? एकचोटि भनेर हुन्न र? आफूले बच्चो दिन सकेको भए आज यो दिन देख्नु पर्थेन। मैले माया लागेको बाबुराम कहाँ यस्तो? अब आफ्नै भाग्य खोटो भएपछि के गर्नु? के कुरा अरे कि यस्तो है? यति पढेको मान्छेले यस्तो कुरा गर्छन् र? आफूसँग जे छ त्यसैमा खुसी हुन सकिन्न र? अब नभएको चिज कहाँबाट ल्याउने हो? रुखले फल मात्रै दिन्छ र? अक्सिजन पनि त दिन्छ, शीतल छारी पनि त दिन्छ। अब तिमी पनि मनमा नचाहिँदो कुरो नखेलाऊ माया। म पनि रौसी खाँदिनँ, कुरो मिलेको त। हाम्रा बुढाबुढी हामीसँग चाहँदैछौँ, के पाउँछ र? दुःख सुख जे जस्तो भयो नि सँगै मर्ने बाँच्ने कसम खाएर आएन हामी। खै कहाँ गयो त्यो कसम? यति माया गर्ने बाबुलाई छोडेर आए। आमा नभए केही कमी हुनु दिएको थिएनन्। यस्तो बाउलाई छोडेर पाप लाग्यो होला नि मलाई। भगवानले पनि सन्तानको लागि पैसै खर्च गर्छु भन्दा पनि केही उपाय छैन त डाक्टर साहब? उपाय त किन छैन? टेस्ट ट्युब बेबी भनेकै उपाय त हो। हजुर, यसमा पतिमा समस्या देखिएपछि अरू कसैको वीर्यलाई महिलाको डिम्बमा लगेर परागसेचन गराई गर्भ बोकाइन्छ। अनि फेरि पछि बिरुवालाई चाहिँ थाहा पाएर दाबी गर्न आयो भने तेरी जु कहाँ पुगिसक्यो? तपाईँ वीर्यको टेन्सन लिँदै हुनुहुन्छ? कहाँ प्रयोग भयो भने स्वयं वीर्य दान गर्नलाई पनि थाहा हुँदैन। साँच्चै थाहा हुँदैन त डाक्टर साहब? रगत दिने मान्छेले आफ्नो रगत कुन बिरामीले दियो भने थाहा हुन्छ त? अब खर्चिलो हुन्छ होला नि कि हामी जस्ता गरिबलाई के? तपाईँको समस्या मैले बुझेँ। बरु मैले मेरो फी नलि 2 लाख भित्र गरिदिन सक्छु। मसँग भयो त दिन देखेर त्यत्रो पैसा क्यार्न लाग्यो हो। अब नभए नहुने भरे भने अब पैसैले रोकियो त के गर्ने? भयो अब तसँग नभए कहाँबाट ल्याएर दिन्छस्? कि त्यो रमेश समाएर हेर्छस् त एकचोटि? पैसावालाको छोरी बिहा रहेछ अरे।
पैसा खातमा सुत्छ अरे ल त ल त ल भाउजू लु केही त खाएर जानुभएको भए उनी त्यत्तिकै जानुभयो म यहाँ काममा बिजी भएँ होइन होइन अगाडि छु अनि मसँग चाहिँ कहाँ छ र सरकारले फ्री भिसा फ्री टिकट भनेदेखि जो पनि फ्री भिसा फ्री टिकट भन्दै आएछ नि यहाँ पहिले जस्तो कमै गएको छ अहिले अब तँलाई त्यस्तै समस्या पर्यो भएदेखि श्रीमतीको सुन बेच्दैन टरिहाल्छ नि तेरो पैसा खाता सुत्ने त हामी गरिबसँग कहाँबाट आउँछ सुन पहिले पहिले त पैसाको खातमै सुत्यो नि खाटको खुट्टा पनि सुनकै हालिदिउँ जस्तो लाग्थ्यो के अहिले छैन अनि तँलाई यत्रो पैसा किन चाहियो त्यो चाहिँ भन्न मलाई अब नभए भन त त्यति सहयोग गर्नु तैँले यति सहयोग गरिस् भने तेरो गुण जिन्दगीभर बिर्सिँदैन अब साथीभाइमा के गुणको कुरा गरेर तैँले यत्रो भनिसक्दा भएको भए म दिन्न थिएँ तँलाई त्यस्तै पैसा चाहियो भए गाउँ जा जग्गा बेच सहरको भए पो भाउ बढ्छ भन्नु पछि कमाएपछि 1-2 लाख रुपियाँ फाल्दे आँखाले देखुन्जेल जग्गा आइहाल्छ के समस्या टार्नु त हो नि माया म त गाम जानुपर्ने हो के हार्ने हो अनि के आउनु जानु पर्यो त काम सारा गामले मिलेर निकालेको बिर्स्यो गामले पनि निकाले त बाले निकालेका हुन् र बाले फोन गरेका थिए बिरामी छन् रे बुढा के भयो रे बालाई उसो भए म नि जान्छु पर्दैन तिमीजना 2 जनाले किन दुःख पाउने हो म भएर आइहाल्छु मलाई कहिले एक्लै छोड्दिनु भनेको होइन सधैँलाई जान्नलाई हो र 2-3 दिनमा त फर्किहाल्छु क्यारे एक्लै बस्नु डर लाउँदैन मलाई यत्रा घरभरि मान्छे छन् के हो डर बाघ भालु आउँछन् र सहरा घरबेटी आमैले यस्तो माया गर्छिन् म पनि बनेर जाउँला 1-2 दिनमा त फर्किहाल्छु अब बिचरा बाको भन्दा हामी बाहेक को छ यस्ता बेलामा पनि नगए हेलो केटा म त बिचबाटतिर पो आइपुगेँ त ल फेरि कहाँ हिँड्यो यो म त तैँले भनेको कुरा ठिक ला गामतिर पो निक्ले त किन बुढाबुढी नै गाउँ फर्किस् क्या ए होइन होइन नारायणलाई बेकारमा किन दुःख दिनु 2-3 दिनमा फर्किहाल्छु अनि छोड्दे अनि जान्छु भने भए त धागोवालाई म कोट किनेर पठाइदिन्थेँ नि त ए पछि किन्ने लास न हौ अब हिँडी त हालेँ ल ल ल राम्रोसँग जा ल त ल 8 बजीसम्म नि त ल ल ल हुन्छ ल ल माया त्यो रमेश छ त काले रमेश त्यहीसँग कुरा गर्दै थिएँ त्यो भएर लानु होला नि त अनि किन नि माया फोन आउन पनि सोध्नुपर्छ होइन किन हो भन न याद आयो मलाई नि त आइछ नि राम्ररी जानु ल ल ल अनि मायालाई नरेको लाग्यो ल गाडी त गयो त म त गएँ है माया
कस्तो पानी पऱ्यो है काठमाडौँमा पानी परेपछि चाहिँ असाध्यै चिसो हुने कि होला यति राति किन आउनु भएको के काम थियो खोइ त टेलर केटो अनि यो काठमाडौँ पनि पानी परेपछि त चिसै हो है बरु यसो एक गिलास तातो चिया बनाऊ न जिउ तताउनु पर्यो दाइ बाबु पनि घर आउनुहुन्न यस्तो राति तपाईँ गाउँकै बेस ल अब यति राम्री मान्छेलाई पनि एक्लै छोडेर जाने मान्छे पनि हुँदो रहेछ न म भएको भए त एकछिन छोडिदिने थिएँ त्यत्रो पैसा कहाँ ल्याउने हो के गर्ने अब के अरे अब अलिअलि जम्मा गरेर राख्यो भने के अरे तेरै छोराछोरीलाई भनेर तँलाई त्यतिले काम चल्छ भने लैया के हारौँ त म अब अथु गर्नु त किन चाहिन्थ्यो र त्यही छोराछोरीकै लाग्यो चाहिएकै सुन्नुहुन्न तपाईँ गइहाल्नुहोस् भनेको ठिकै छ अब भन्न सके भए पो भनियो कसरी भन्ने हो यस्तो कुरो यो मन पनि दुखाउली अब पैसा सैसा जम्मा गर्नु पर्ला जम्मा भएपछि बन्नु पर्ला त्यही नै जाति हुन्छ अब त्यही त नपरो अप्ठ्यारो परेपछि के गर्ने तपाईँ कामको चाहिँ मलाई यही मन पर्दैन क्या आएदेखि एउटा फोन गर्नु पर्यो भनेको टाउरै समात्दैन त के हार्न फोन गर्नु पर्यो यति राति सुतिसक्यो होली ला फेरि के हुन्छ गाउँको टावरै यस्तै छ कहिले आउँछ कहिले जान्छ यस्तै हो आइयो खाना खाना अहिले लाग्दैन लु खाऊ होइन कामतिरको हालखबर के हुने र भाइ त्यही त खेती किसानी मेला त भैँसी गाई यस्तै होइन अनि यता के छ त यताको के हुन्छ यस्तै त बरु उतै गाउँतिर ठिक यहाँ त समाचार हेरे कि वाक्कै लाग्ने
होइन के समाचार आएछ? उहाँ यी हेर्नु त, एउटाले अर्कैको बुढीलाई बलात्कार गर्दैछ, बुढाले डिभोर्स दिएछ। सबै गाउँले मिलेर त्यही बलात्कारीसँग टाँसो लगाएर पठाइदिएछ। यस्तो यस्तो समाचार आउँछ त। मेरी बुढी छैनन् कि क्या आएछ? म यहाँ के गर्दैछौ? बेला नकुबेला सुतिछौ त? बालाई कस्तो रहेछ? बुढा चाहिँ आत्याएर खाने नगा बानी हुने रहेछ, चिसाले रहेछ। खाना त खाएर होला। यति बेलासम्म किन बस्थे? चामल लिएर आएको गली छु। ल हेर, बर्बादै गरी छिनी यस्तो महँगो मोबाइल हेरेछ फुटाएर। हेलचेक्राइ अर्थ्यौ क्या तिमी? हेलचेक्राइ अरेपछि कहाँबाट हुन्छ? यस्तो महँगो मोबाइल, 2 सिम लाग्ने मोबाइल। यत्तरीका एकजना कुमाइले कसरी धान्ने हो? म त केही बुझ्न सक्दिनँ। माया के हो तिमी? किन रोक्यौ? ल यस्तो जाब फोन पठाउँदा नि रुन्छ नि त। म अर्को फोन किनिदिइहाल्छु नि। योभन्दा कतिले फोन किनिदिउँ? किन रुन्न पर्यो? नरुँ यस्तरी नि रुन्छन् त केटाकेटी जस्तो। 2 दिन नहुँदा यस्तो गाह्रो हुने? अलिक दिन हराउने भने के गर्थ्यौ? ल भयो त, म आएँ त, अब चुप लाए त। ल खुरुक्क चुप लायो भन्दैछु। रुने होइन म यहाँ चुप ला। अरे यार मेरो विश्वास त गर यार, त्यस्तो पनि गर्छु होला त नि म। अब काम गरौँ तिमीसँग गर्ने, काम नगरौँ तिम्रो बुवा की चिज गर्ने। खासमा यो विदेश पठाउने कामै अब्जसे काम हो क्या। मान्छेसँग सङ्गत नगरौँ भने भएन। त्यो केटीसँग भएको पनि त्यही हो। कुनै राम्रो ठाउँ पठाइदिनु पर्यो भन्दै पछि लागिरह। कुरा बुझ्नु छैन, खालि शङ्का गर्छ मलाई। अब जे भन्ने नि विश्वास गर्दैनौ। अब विश्वासै लाग्दैन। ल यो फोन गर, ल ल नम्बर यही छ, फोन गर, ल आफै कुरा गर, आनन्दै हुन्छ। ल ल ल कुरा गर, ल ल कुरा गर भन्दा चाहिँ कुरा गर्नु छैन। के भन्यो कि आँखाभरि आँसु पारे बस्यो। थाहा छ मलाई, म सोधिछु भनेर हजुरले हेप्नु भएको। अहिलेसम्म त मैले ढाकछोप गरेर ड्याडले केही गर्सेको छैन। अब पनि कुनै केटीसँग नाम जोड्यो भने नि म यसरी चुप लागेर बस्दिनँ। गाउँका मान्छे कहाँबाट आइपुग्यो यो? के हो तेरो काम भयो? भयो भनौँ कि नभएन भनौँ, अपुरो काम भयो। झन् निक्ल्नु नअकल्नु पो भयो त। अनि तँलाई यत्रो धेरै पैसा चाहिँ किन चाहिएको भन् त? मैले त्यही कुरो बुझ्नु सकिरहेको छैन। खुरुक्क दोरी जा, मैले कुरा गरिदिइसकेको छ। अब रक्सी खाएर लफडा गर्दैनस् भने त फेरि काममा लिन्छु भनेकै छ, भइगयो नि। अब फिटिने भयो त। सिलाइबाट ठेगान हुँदैन, अब खाना लाउन नि परेको। तैँले यति गर्दिस् भने त मेरो जिन्दगी नै अर्को हुन्थ्यो ल। अब तँलाई त्यत्रो पैसा चाहिएको भए विदेश जा, मेरो अफिसबाट पठाइदिइहाल्छु नि म तँलाई। पैसा चाहिएको छ भने भन्छ, अनि विदेश जा भन्दा नि नाइ। यहीँ बसेर चाहिँ कसरी कमाउँछस् तैँले पैसा? अनि विदेश जानु नि पैसा लाग्छ त, त्यही पैसा सम्झेर दिए नि त मलाई। भइगयो त, मन हुँदा त दिन सकिन्छ है, गोजाभरि पैसा हुँदा त आफ्नो साथीले। अब बोल्न पायो भन्दैमा धेरै पनि नबोलिहाल्न। के हो, आफ्नो त मनै कमालो छ। ल अलि यो 10,000 छ, लिइराख, यसले काम चला। ल लिन, 10,000ले के होला र? अलि त्यसले काम चला न।
मेरो पनि अफिस जाने काम छ, अलि हतार छ है। त पनि जा बरु, यहाँ सुन त, यता घरतिर अब नआइज, अलि ठिक मान्दैन कि है। म नि अफिस हिँडेँ अब है। यहाँ के गर्दैछु? लु अब हाम्रो जिन्दगीमा नि खुसी हो, पालुवा पलाउला जस्तो अरे। यस्ता खुसिया बेलामा त गाममा भए म यहाँ चाहिँ यही गीतमा छम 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 नाच्थिन्, म चाहिँ गाम्थेँ। अब यो सर के गर्ने हो? मिसिन पनि बनाएर ल्याएँ, रोटीबाट नि फोन आइथ्यो। माया तिम्रो नाकले काम गर्न छोड्यो क्या हो? डढिसक्यो त, बन्द गर। ग्यास त्यसै खेर रहेर त। लु यो बुड्किरह, कता राख्छ? रमेशले चाहिँ अलिकति दाम सापटी दिएछ। यो 5,000 चाहिँ लर घरपेटी आमेको मुखुजो लगाइदिइहाल। जहाँदेखि नि बाघ भालु देखे जस्तो लाग्न थालिसक्यो। 2, 3, 4 यो 3,000 चाहिँ बुड्कीमा राख। यो रमेशसँग सङ्गत नगर्नु मिल्दैन। होइन किन र? मलाई त पटक्कै मन पर्दैन। तपाईँलाई बिगार्ने यही त हो। बल्ल त सुध्रिनु भएको छ। त्यस्तो होइन माया। अनि हाम्रो यो खाल्डोमा अरू को छ? परेको बेलामा काम लाग्ने मान्छे त्यही हो। सानैदेखि समझदारी मान्छे होइन म। त्यस्तो मान्छे छैन त्यो। कायदा मान्छे छ नि त्यो ध्वासे। तिमीलाई त्यस्तो लाग्यो त पस्क पस्क खाऊ। आउने दिन मायाले बोलायो, आधी खोला उर्लेर आयो। आउने दिन मायाले बोलायो, आधी खोला उर्लेर आयो। आउने दिन मायाले बोलायो, आधी खोला उर्लेर आयो। आउने दिन तीनचोटि गीत गाउन लायो, तर 500 चाहिँ झारो। यतिको मात्रै कमाइ भयो त पुइगयो नि। धेर किन चाहियो र हामीलाई? सधैँ यस्तै गेस आयो त काम त बनिगयो नि। तिमीले नै सम्झिरहेको थियौ, ठ्याक्कै भेट भएर कि मन मिलेपछि यस्तै हुन्छ होला है। रातभरि काम गरेछ, सुर्नु पर्दैन। अब काम साँचेर के गर्ने हो? काम साँची आफूलाई, खाना साँची अरूलाई। एकछिन आराम गऱ्यो भने काम पनि केलाई साँच्ने हो? ए साँच्चै एउटा कुरो भनौँ? के कुरा हो? भइगयो, फेरि रिसाउने हो कि? होइन, कहिले तिम्रो कुरामा रिसाएछु र? हेलो, अब 5-7 दिनमा तेरो पैसा दिइहाल्छु नि। अब तलब आएपछि तेरै दिउँला त पहिला। किन रिसाउँछस् त्यसरी? के बताउन आएछ त? त्यो असत्यसँग सङ्गत नगर्नु भनेको होइन। यस्तो सोझो मान्छेलाई बिगारेर मलाई त पटक्कै मन पर्दैन त्यो। अब मान्छे त राम्रै हो, केही पर्यो होला नि। केही थाहा छैन मलाई। अब यहाँ भुट्की लगाएर भने फुटाएर दिनु। अब जे भए नि मर्दा पर्दा काम लाग्ने त्यही हो। किन रिसाउँछ? अब पैसा चाहिँ अलिअलि पैसा जम्मा पुग्छ होला। बुढिया नि अलिअलि जम्मा त अलिअलि छु। अब के
बुढी लिएर त आउने होला नि होइन त डाक्टर साहब? तपाईँको अब उपयुक्त समय मिलाएर आउनुहोस् न, घर सल्लाह गरेर पनि आउनुहोस्, एकचोटि उहाँको हेल्थ पनि चेक गर्नु पर्यो। हस्, म अहिले जान्छु। ए हुन्छ हुन्छ। हस्। नानी के भयो तिमीलाई? होइन सन्चो छैन कि कसो? होइन आमा, मैले थाहा पाइसकेँ, एकदम खुसीको कुरा जस्तो छ। नानी अब तिम्रो बुढाको कुरा नसुन है। हेर आफ्नो जिउको आफैले ख्याल गर्नुपर्छ, फेरि पहिलाको जस्तो होला नि है, मैले भनिदिएको छु। के गर्न लाग्नु हो? के गर्न लाग्नु नि? देखेन पानी भर्न लाग्यो। यसो दे अनि। ए बाबु यता आऊ त। बधाई छ तिमीलाई। होइन के बधाई हो? ल हेर त आमै कस्तो नजाने जस्तो गरे, कति बुझ पचाउन जाने। तिम्रो बुढी दुई जिउ भए मलाई थाहा छैन र? हेर है बाबु, अब यो पहिला जस्तो छ नि त्यसरी बजार बजार चराएर नहिँड, आराम गराउनु पर्छ है। बरु तिम्रो बुढीको यस्तो दुई जिउको अवस्थामा के खानुपर्छ, के गर्नुपर्छ मलाई सोध न। आमालाई सोधि। ए बाबु मैले पनि मेरो छोराछोरीलाई पढाइ बढाइ हुर्काइ, कोही अमेरिका कोही अस्ट्रेलिया पठाइ, अब यिनीहरूले त हेर्छन्। हजुर फेरि हामीलाई किन झुक्याकियो? के भनिन् र फेरि? अनि बुढी त बाउ भन्दैछौ, बाउ बधाई छ भन्छन् त। यो बुढीको मुखमा नि बुझै नलाग्ने रहेछ, झन् आफै भन्छु भनेको त तपाईँ बुवा भन्दै हुनुहुन्छ। किन चिस्टे कि हो? ले बेला न कुबेला झन् बुढीलाई चाहिँ खुसीको कुरा सुनाम भने। साँच्चै भने कि तपाईँ बुवा भन्दै हुनुहुन्छ? ल के भयो? के भयो? कसको बच्चा हो? कसको बच्चा हो? कसको बच्चा? हाम्रो बच्चा हुन्छ, हाम्रो बच्चा। हामीलाई डाक्टरले भनेको छैन? डाक्टरले मलाई कहिले पनि बाउ भन्दैनस् भनेको छ। मलाई धोका दिने किन नबोले कि? बोल्न सक्ने काम गर्ने बाबा।
दिन बस्ने यस्तैलाई त म लौना आकाश तिचे झैपो हजुरा मैले टेक्ने धरती फाटे झैपो हजुरा जतन गरी यो मुटु भित्र तिमीलाई राखे त्यही मुटु नै आज बिमै खस्यो हजुरा बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला यो म्यारेज हुने बेलामा हामी चाहिँ डेमन आई मिन राक्षस यु चाहिँ गड आई मिन देवता मान्छे हुँ मान्छे त जस्तो सुरको लागि शङ्कर हुँ ए रमेश मेरो साथी टेबल नम्बर 14 मा राख्ने म अफिसको पार्टीमा छु म मरौँ कि बाँचौँ भन्छ त जे भन्छ त्यही गर्छु ल के भन्छ बाँचौँ भन्छस् भने यहाँ आइज म अहिले आउन भ्याउँदिनँ म एउटा मिटिङमा छु तिमीहरू सबैजना उठ्दै हो कोही चाहिँदैन मलाई के बताए किन मोबाइल फाले किन ल्याङ गरे त्यसै फाले अर्को ल्याङ नगर्नु न छैन अब बन्द गर्ने बेला भइसक्यो बाबु मलाई छुन पर्दैन तँलाई छुन्यो त्यसैलाई गर छोयो बाबु भित्र हिँड्नु न यो हेल्मेट को हो भित्र आउनु तमासा नदेखाउनु आफूबाट त कुहाई यस्तो आमा को कराको ल हेर त यो बाबु रानी पो रहेछ राति राति यस्तो रसुखार आउँछ घर हल्ला गरेर लासन छैन यहाँनेर हात
हेर त यस्तो दुई जिउको स्वास्थ्यलाई दुःख दिएको हेर मैले भनिदिएको छु अब आइन्दा रक्सी खाएर हामीलाई डिस्टर्ब गर्यो भने त्यसलाई म भोलि निकाल्छु यो घरबाट बुझ्यौ के रमी त हेर बस्या कुन कुरा पल्ला फ्याक्दियो भित्र जाने के भिडियो आफ्नो नउठ्नु बाबु दाइ भित्र भित्र यहाँ हल्ला गर्नु हुँदैन कि त यो बाबुराम दाई पनि प्लाके नै बाबु चिया तातो चिया सब कुरो मलाई पहिल्यै भन्न मन थियो होइन मलाई किन भन्न पर्यो जसको त्यसैसँग गएर भने हुँदैन र मलाई लाटो सुन्दै कि म लाटो हुँ मैले कहाँ त्यस्तो मसँग नाटक गर्ने होइन मसँग नाटक गर्ने होइन मलाई यो अर्काको पाप पनि चाहिँदैन र तिमी तिमी त पनि चाहिँदैन मेरो आँखा खुलिसकेका छन् नाटक गर्न पर्दैन रे यो सहर नै छोडी कता जाऊँ हजुर नसमाउने नता टेक्ने ठाउँ हो हजुर तिमी नै त थियौ मेरो बाँच्ने आधार भाग्य लेख्ने भावी लेखे लेख्यो हजुर बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला सारङ्गी रोयो कारोयो जारो मेरै मन छोयो जाऊ माया सारा मान्नेको छ र माया भन्दा ठुलो नै के छ र माया भन्दा ठुलो नै के छ र आफ्नै मान्छेले चिन्न छोडे के भन्ने अब खोइ छैन तर्सानी दियो है उत लाग्नलाई भनेर पो छिरेको त छैन भने भइहाल्थ्यो नि गइहाल्छ नि
जान्छ है। यो काले भैयामा उयो झ्याप्छस् त यो तँलाई मलाई के भएको छ? हिजो पनि मर्ने कुरा गर्दै थिइस्, आज यस्तो छ ताल पुरै झ्यापेर हिँडेछस्। आज के छ तँलाई भन् त? यी साथी भाइ इष्ट मित्र कोही कोही पनि आफ्ना हुँदैन। तँलाई मैले आज भेट्छु भनेर भने होइन? तेरो मोबाइल स्विच अफ त मैले के गर्ने कुरा गर्छ यार। मैले त्यहाँ तेरो लागि गरेको छैन के? मैले केही पनि गर्नु पर्दैन। विश्वास धेरै पर ओ भाइ एक फुल ल्याउ त, एउटा ग्लास पनि लिएर भने। अनि सुन त, आज दाजुभाइ बसेर टन्नै खानुपर्छ बुझिस्? आज त म सँगै बस्ने हो। म चाहिँ त्यसका लागि स्वास्नी दिएको मुडी यत्रो मलाई मर्नु मन नलाग्यो, बाँच्न मन लाग्छ त मलाई बसे। तर यसै त बुझेर नि मार्दिन म त्यसलाई र त्यसका नाछोलाई नकाटी त मर्दिन ल। मलाई कम सम्झ्या होला। ए सुते मलाई खुम्ताएपछि थिए। रक्सी खाएर बढ्दा नबोल, मर्ने र मार्ने कुरा गर्दो रहेछ। त्यसलाई र त्यो नाथोलाई एकै ठाउँमा राखेर छिनाउँछु। बुझ्यो? जेल जान्छु, जेल जान्छु। जे पाए त्यो बोलेछ, नखाएवाला कुराहरू चाहिँ म त छ। मलाई सुनेर भन्नु मन लागेको छ। ल ल ल भइहाल्यो, एक दुई दिन यहीँ बस बरु, पछि सब कुरो ठिक हुन्छ अनि त्यसपछि घर जालास् न। बस्नुहोस्। के हो तपाईँको पारा? जहिले राति राति घर आउनु छ, दुनियाँ थरी केटीहरूको कुरा सुन्छु, मलाई केही थाहा छैन भन्ठान है क्या? अफिस डामा डोल छ, काम गर्न मन छैन कि घरबाट जस्तो आएको त्यस्तै नाङ्गै फर्किन मन छ है क्या? यसैको जिद्दी र मायाले गर्दाखेरि मात्रै म अहिलेसम्म
चुप लागेर बसिरहेको छु। आइन्दा पनि यस्तै ताल हो भने म चुप लागेर बस्दिनँ। नाता गोता म केही पनि जान्दिनँ। बुझ्नुभयो तपाईँले? दिमाग त ठेगानमा छ तिम्रो? कुर्कुती बच्चा नभाले के नाटक गरेको? त्यो बच्चाले जन्म नै नहुने के गल्ती गरेछ र? एकछिन रमाइलो पो गरेको त, अब के जिन्दगीभर बोझ बोकाएर हिँड्यो? बुढोले घर छोडेर हिँड्छ, अझै पनि दिमाग ठेगानमा आएको छैन? तिम्रो घर बिग्रियो मेरो बिगाएर हेर्नु त्यहाँ अब। मेरो घर म आफै मिलाउँछु, आफ्नो चिन्ता अरे हुन्छ। बच्चा त जसरी नै जन्मन्छ। अरे अनि कुरो नबुझे हो कि कुरो बुझ्नु नखोजे हो? यो बच्चा न बाबु रामले सुकार्छ न मैले। अलिकति प्र्याक्टिकल भएर सोच, नत्र बच्चा आमा दुइटैको बिचल्ली हुन्छ नि। पैसाको समस्या हो? पैसाको समस्या हो भने म छु त, पहिला पनि गरेको, पछिसम्म गरौँला होइन? के हुन्छ मलाई माया गर्ने मान्छे छन्। यसरी बिलासी लिएर छन् नि मान्छे नामलाई। एउटीले माया नगरेर के हुने होला? तँलाई मैले आफूलाई भन्दा धेरै माया गरेको थिएँ। त्यत्रो विश्वास गरे, त्यत्रो विश्वास गर्ने मान्छेहरूलाई धोका दिन्छन्। यस्तै गर्छन् माया। यस्तै रहेछ मेरो माया। तेरो मायामा म नाचिदिन्छु। ओ टेलर उठ, के गति बनाए कोठाको आफ्नो? उठ अब। मेरा भगवान पो आयो नि त। अब तेरो भगवान बन्नलाई गरे हो सब। साथीलाई पनि यति नगरे कसलाई गर्ने त? अनि भगवानले त गर्छ नि त यस्तो विधि त, अरू कसले गर्छ नि त? हेर बाबुराम, मैले तेरो राम्रै गरिरहेको छु नि, तेरो बारे त राम्रै सोध्छु नि। त खुरुक्क घर फर्की, तेरो बुढीले पनि तँलाई माया गर्छ नि होइन? अब यसै पनि त तेरो बच्चै नहुने रहेछ। नारायणले स्वीकार्छ भने त पनि पेट स्वीकार्दे। के हो कसको हो, किन किन्छ तँलाई? के सोचिन्छस्? अर्काको थुक चाट्ने मान्छे हो म? अर्काकी स्वास्नी छ म जर्नी, अनि लोग्ने सोचो छ भनेर बिराउन खोज्यो होला। तँलाई थाहा छ मलाई कस्तो लाटो रिस उठ्छ।
मेरो लाठो रिस थाहा छैन होला। काट्छु, ट्वाटा पारेर काट्छु जाठालाई। होइन केही अर्दिनँ म रमेश। लगेर बुझाइदिन्छु, जिम्मा लगाइदिन्छु। हेर बाबुराम, यो अरू केही होइन, त्यसले तँलाई हेपे के हो, खुब चाटेर बस्छस् नि, नतिजा त देखाइदिइहाली। नारायणी चाहिँ बच्चा पाएपछि टापठोक जस्तो लाग्छ मलाई। त चाहिँ हेरे होलास् नि। नारायणी त्यस्तै मान्छे चाहिँ होइन। 101 केटो पाइहाल्थिन्, 101 छेत्री बाहुन केटो पाउँथिन्। म जस्तो टेलरसँग किन आउनु पर्थ्यो? माया नर्ने गरी माया गर्ने मान्छेले सबै कुरो भन्नु पर्दैन हो नि? ठुलो कुराहरू छ। अर्काको पेट बोक्ने स्वास्नीको तारिफ गर्छ। मलाई त त्यसकै चाल ठिक लागेको छैन। मलाई त त्यसकै चालकी जस्तो पो लागिरहेछ। नत्र कसको बच्चा हो भन्नलाई के को आइतबार? ल ठिक छ, माने तेरै स्वास्नी हो, तँलाई माया लाग्छ। त्यो पेटको बच्चा चाहिँ तेरो हो, तँ आइदे। पैसाको चिन्तै नगर र त मेरो साथी पो होस् त। पहिले पनि गरे हो, अहिले पनि गर्छु। होस् गर। पापको भारीले पछि तँलाई नै पिरोल्छ नि। त मेरो साथी हो, त्यही भएर यो सब भनिरह मैले। अब म भएको भए चाहिँ माने ठिकै छ, नमाने घिच्चाएर लिएर गएर भए पनि फालिदिन्थ्यो। सोच एकचोटि। कुरो छिनोफानो अर्न परिरहेछ। अहिले अर्न पर्यो। कि मलाई छान्ने कि बच्चा छान्ने? लु कुरो सुरु हो र। होइन किन वाक्य फुट्दैन? अब दुवै आफ्ना भएपछि किन छान्नु पर्यो? तैँले नछान्ने नि मैले छान्न पर्छ। मसँग बस्ने हो भने बच्चा फाल्नु पर्छ। मैले पनि यो बच्चालाई संसार देखाउने कसम खाइछु। दुनियाँभरकोसँग सुत्ने कुकुर जस्तो, अनि मैले जिम्मा लिनुपर्ने छाउरी। हेर, अहिले पनि केही बिग्रेको छैन। अहिले नि केही बिग्रिया छैन। यो बच्चा फाल्देऊ। मैले डाक्टरसँग कुरो गरिसकेको छु। केही हुँदैन, आमालाई भनिन्छ। उता रमेशले पनि तिमीहरूका भलाइका लागि म जति पनि हतार्छु भनिन्छ। कसैले त्यस्तो भन्छ? तिमीलाई चेली सम्झिन्छ, बहिनी चेली सम्झिन्छ। त्यसले गुण लगाइरहेछ हामीलाई। त्यो त भगवान हो, हाम्रो लागि भगवान हो। भगवान अब भगवान भयो त तिम्रो लागि? त्यसमा हिम्मत गरेर सुन।